प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भएको छ। हाम्रो प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्थाले ज्येष्ठता भन्छ। ज्येष्ठता भनेपछि सबै 2049 साल चैत्र 18 गते होइन चैत्र 12 गतेको नियुक्तिको मान्छेहरू नै अहिलेको महानिरीक्षक हुन इलिजिबल हो। सबै त्यही हुनुहुन्छ, चारैजना। त्यसमा ज्येष्ठता भनेपछि खालि त्यो पदको ज्येष्ठता मात्रै नभएर कसले सङ्गठनलाई अभिभावकीय भूमिका दिन सक्छ? हाम्रो परिवारमा सम्झौँ न, पितृत्व अथवा त्यो बाबुको भूमिका के प्याट्रोनेज हुन्छ नि, त्यो कमान्ड गर्न सक्ने, यहाँ पनि त्यही लागु हुन्छ। आमा अथवा माता अथवा मातृत्वको कुरा गर्दा जुन वात्सल्य हुन्छ, सबै आफ्ना परिवारका सदस्यहरूलाई समान व्यवहार गर्ने अथवा आवश्यकता अनुसार विभेद पनि हुन्छ। त्यहाँ आमाकोमा कमजोरलाई अलि बढी माया हुन्छ नि आमाको, त्यो हिसाबको माता र पिताको प्याट्रोनेज अथवा अभिभावकीय भूमिकाको हिसाबले सरकारले खोज्यो, त्यो ज्येष्ठता त्यो हिसाबले रोज्यो। यो विषय अनुरोध गर्न चाहन्छु र परिपक्वताको हिसाबले सरकारले छनौट गर्यो त्यो ज्येष्ठताको विषय भयो। कार्यकुशलता र कार्यक्षमता भनिएको छ नियमावलीले। सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त एआइजी नवनियुक्त महानिरीक्षकज्यू एआइजीबाट बढुवा हुनुभयो, उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्परेटिभली राम्रो लाग्यो।